हेलो एवरीवन, नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज भने मैले मुङको बाराको रेसिपी लिएर आएको छु। मैले चाहिँ मुङको बारामा अन्डा राखेर र अन्डा नराखिकन कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। रेसिपीमा जानुभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। बारा बनाउनको लागि भने मैले यहाँ 2 कप जति मुङको दाललाई लगभग 3 घन्टासम्म पानीमा भिजाएर राखेको छु। पानीमा भिजाएको 3 घन्टा जति पछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ दाल चाहिँ राम्रोसँग फुलिसकेको छ र लगभग केही बोक्राहरू पनि छुटिसकेको छ। हजुरहरूले चाहिँ यसरी टुक्रा नगरिएको मुङको दालको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ एक रात चाहिँ भिजाइदिनु होला। अब चाहिँ मैले यसमा पानी राखेर यसको केही बोक्राहरू निकाल्छु। हजुरहरूले चाहिँ यसको बोक्रा ननिकालिकन पनि बनाउन सक्नुहुन्छ, साथै सबै बोक्रा निकालेर पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ मुङको दालको बारा बनाउँदाखेरि चाहिँ थोरै बोक्रा भएको नै राम्रो लाग्ने भएको कारणले गर्दा मैले चाहिँ यसको लगभग आधी जस्तो मात्र बोक्रा स्ट्रेन गर्छु। हजुरहरूले चाहिँ सबै बोक्रालाई पनि निकाल्न सक्नुहुन्छ। बोक्रा निकाल्नको लागि धेरै सजिलो छ। हजुरहरूले चाहिँ यसरी पानी राखेर मुङको दाललाई एकचोटि राम्रोसँग पानीमा मिचेर पानी र बोक्रालाई चाहिँ सँग यसरी स्ट्रेन गर्न सक्नुहुन्छ। मैले चाहिँ दालको लगभग आधी जति मात्र बोक्रा फालेको छु। आधी बोक्रालाई चाहिँ मैले बारामा नै राखेर पकाउँछु। अब चाहिँ मैले यसको एउटा स्मुथ पेस्ट बनाउँछु। स्मुथ भन्दा पनि हामीले चाहिँ यसमा थोरै थोरै गिर्खा भएको थोरै स्मुथ खालको चाहिँ ब्याटर बनाउनुपर्छ। त्यही भएर चाहिँ मैले 3 लटमा यसलाई पिसेको छु। फर्स्टमा मैले 1 लट पिसेको छु र त्यो ननिकालिकन त्यसैको माथि अरू एड गरेर फेरि पिस्दैछु। त्यसो गर्नाले चाहिँ हाम्रो स्मुथ चाहिँ हाम्रो ब्याटर चाहिँ स्मुथ पनि हुन्छ र थोरै गिर्खा गिर्खा जस्तो पनि भएको हुन्छ, जुन चाहिँ एकदम पर्फेक्ट हो बारा बनाउनको लागि। अब चाहिँ मैले हामीले बनाएको ब्याटरलाई एउटा भाँडामा खनाउँदैछु र यसलाई चाहिँ हामीले थोरै सिजनिङ गर्छौँ। यो मुङको बारा चाहिँ यतिकै पनि एकदम टेस्टी हुन्छ, यसमा चाहिँ धेरै सिजनिङ गर्न आवश्यक छैन। त्यही पनि थोरै स्वाद इन्हान्स गर्नको लागि चाहिँ मैले यसलाई सिजनिङ गर्न चाहेँ। मैले चाहिँ यहाँ स्वादअनुसार नुन राखेको छु। नुनको साथसाथै मैले चाहिँ 1/2 टी स्पुन जति बेसार पनि राखेको छु र अदुवा लसुनको धुलोलाई पनि राखेको छु। हजुरहरूले चाहिँ अदुवा लसुनलाई कुटेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले यसमा 1 टेबलस्पुन धनियाँ पाउडर साथै थोरै रेड चिल्ली पाउडर राखेको छु। पिरोलाई चाहिँ हजुरहरूले स्वादअनुसार बढाउन अथवा घटाउन सक्नुहुन्छ। त्यसको साथसाथै मैले थोरै गरम मसला र थोरै मिट मसला पनि राखेको छु। यसको साथै हाम्रो बारा चाहिँ राम्रो सेप बनोस् भन्नको लागि चाहिँ मैले यसमा लगभग 2 टेबलस्पुन जति मैदाको पिठो पनि राख्दैछु। यदि हजुरहरूको ब्याटर चाहिँ धेरै नै पातलो छ भने हजुरहरूले अलिकति पिठोको मात्रा बढाउन सक्नुहुन्छ। अब चाहिँ मैले यसमा मसिनो गरी काटेको प्याज पनि राख्दैछु। मलाई चाहिँ बारामा थोरै प्याजको चङ्क्सहरू आएको मनपर्ने हुनाले चाहिँ मैले यसरी काटेर राखेको छु। हजुरहरूले चाहिँ यसरी चङ्क्स मन पराउनु हुँदैन भने चाहिँ मिक्सरमा नै यसलाई पिन्न सक्नुहुन्छ। अब यसपछि चाहिँ मैले यसलाई सबै स्पाइसेसहरू मसलाहरू राम्रोसँग चारैतिर लाग्ने गरी मिक्स गर्छु र यसलाई लगभग 10 मिनट जति छोपेर राख्छु। अब भने हामी बारा बनाउनतर्फ लाग्छौँ। बारा बनाउनको लागि भने मैले प्यानमा थोरै तेल राखेको छु र त्यसपछि मैले चाहिँ लगभग 1/2 कटोरा जति यसरी ब्याटर राखेको छु। ब्याटरलाई चाहिँ मैले औँलाको सहायताले लगभग 1/2 इन्च जति थिकनेस हुने गरी चाहिँ यसरी फिजाइदिन्छु। हजुरहरूलाई चाहिँ बारा अलिक पातलो नै मनपर्छ भने हजुरहरूले यसलाई अझ धेरै फिजाउन सक्नुहुन्छ। यो चाहिँ मैले अन्डा नराखिकन बारा बनाउँदैछु। हामीले चाहिँ यसलाई राख्ने बित्तिकै चलाउनु हुँदैन, राखेको लगभग 1-2 मिनट पछि मात्र हामीले यसलाई पल्टाइदिन्छौँ। मैले चाहिँ साइडबाट थोरै तेल पनि राखेको छु।
यसलाई चाहिँ मैले थोरै साइडमा राखिदिएको छु र हजुरहरूले चाहिँ मैले जसरी नै हजुरहरूको भाँडोमा जति अट्छ त्यति एकैचोटिमा बनाउन सक्नुहुन्छ। मैले फेरि थोरै पोर्सन लिएँ र यसलाई चाहिँ औँलाको सहायताले हाफ इन्च थिकनेसमा यसरी फैलाएँ। अब भने चाहिँ हामीले फर्स्टमा राखेको बारा चाहिँ तलबाट राम्रोसँग सेकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। तलबाट चाहिँ हाम्रो बारा चाहिँ राम्रोसँग एउटा ब्राउन सेडको भइसकेको छ। यसलाई चाहिँ अब माथिबाट हजुरहरूले हल्का थिच्दिनु होला, जसले गर्दाखेरि चाहिँ बारा चाहिँ भित्रसम्म राम्रोसँग पाक्छ। मैले दोस्रो लटमा राखेको बारा पनि तलबाट राम्रोसँग सेकिसकेको छ। अब चाहिँ मैले यसलाई बिस्तारै यसरी पल्टाइदिएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कति राम्रोसँग ब्राउन भएको छ। अब मैले यसमा थोरै साइड साइडबाट तेल राख्दैछु। हामीले चाहिँ बारालाई लो टु मिडियम फ्लेममा लगभग 6-7 मिनटसम्म पकाउनुपर्छ, तब मात्र यो भित्रदेखि पाक्छ। हजुरहरूले चाहिँ बारा थोरै पातलो नै गर्नुभएको छ भने चाहिँ यो लगभग 4-5 मिनटमा नै बनेर र लगभग 6-7 मिनटपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बारा चाहिँ तयार भइसकेको छ। अब भने मैले अन्डा राखेर कसरी मुङको बारा बनाउने भनेर देखाउँदैछु। मैले चाहिँ यसरी एउटा कचौरामा लगभग आधा कचौरा जति ब्याटर लिएको छु र त्यसमा अन्डाको आधी जति सेतो भागलाई राखेर यसरी राम्रोसँग मुसेको छु। अब भने चाहिँ मैले यो मुसेको ब्याटरलाई यसरी प्यानमा राखिदिन्छु र फेरि अघि जसरी नै औँलाको सहायताले यसलाई पातलो हुने गरी फिजाउँछु। अन्डाको बारा बनाउँदाखेरि चाहिँ हजुरहरूले ध्यान दिनुहोला, यो चाहिँ छेउछेउमा अलिकति मोटो र बिचमा चाहिँ अलिकति खाल्टो जस्तो बनाउनु पर्ने हुन्छ, ताकि त्यहाँ चाहिँ हाम्रो अन्डा बस्छ र अन्डा हामीले यसको माथि राख्दाखेरि चाहिँ अन्डा बगेर बाहिर जाँदैन। छेउछेउमा अलिकति बाक्लो र बिचमा अलिकति गहिरो बनाइसकेपछि चाहिँ मैले चाहिँ अघि हामीले युज गरेको अन्डालाई यसरी बिचमा राखिदिन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो अन्डा चाहिँ छेउमा बगेर गएको छैन। मैले चाहिँ यसमा थोरै नुन र थोरै केही मसलाहरू पनि अन्डाको माथि राखिदिएको छु, यो चाहिँ अप्सनल हो, हजुरहरूले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई यतिकै नै लगभग 2-3 मिनटसम्म तल्लो भाग चाहिँ थोरै नसेकिएसम्म अथवा थोरै ब्राउन नभएसम्म छोडिदिन्छु। लगभग 3 मिनट जति पछि चाहिँ मैले यसलाई पल्टाउँदैछु। हजुरहरूले चाहिँ नआत्तिकन बिस्तारै यसलाई पल्टाउनु भयो भने चाहिँ हजुरहरूको बारा चाहिँ एकदम पर्फेक्टली फ्लिप हुन्छ, यो बिचमा भाँचिँदैन। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मेरो चाहिँ बारा कतैबाट पनि क्र्याक भएको छैन। अब मैले फेरि यसको छेउबाट थोरै तेल राखेर यसलाई अझै 5-6 मिनटसम्म यसरी थिचेर नै पकाउँछु। हिट चाहिँ हजुरहरूले मिडियम टु लो नै राख्नुहोला। यदि हाई फ्लेममा यसलाई बनाउनु भयो भने चाहिँ हाम्रो बारा चाहिँ बाहिरबाट चाहिँ यसरी राम्रो ब्राउन नै हुन्छ, तर भित्रबाट चाहिँ एकदम काँचो हुन्छ। उल्टाइ पल्टाइ गरेर लगभग 10-12 मिनटसम्ममा चाहिँ हाम्रो यो अन्डा राखेको मुङको बारा बनेर तयार हुन्छ।
हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो बारा चाहिँ अब बनेर रेडी भइसकेको छ। हजुरहरूले पनि घरमा यसै गरी सजिलो तरिकाबाट अन्डा राखेर र अन्डा नराखिकन मुङको बारा बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई यो मुङको बाराको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।